हजुरको परिचय बताइदिनु न थोरै हामीलाई। मेरो परिचय चाहिँ मेरो गीता देवी शर्मा हो, लौकिक नाम चाहिँ। अनि अहिले परमात्माले दिनुभएको चाहिँ नाम चाहिँ धरती माता विश्वमाताको निमित्त हो। जन्म चाहिँ मेरो सिस्नेरी चाहिँ नि टेकर सिस्नेरीमा भएको हो। अनि म बाल्य अवस्थादेखि नै परमात्माको म 1 वर्षको बेलामा चाहिँ गौलोचन जुन गौलोचन चाहिँ दिनुभएको थियो परमात्माले, जुन ब्रह्माकै रूपमा आएर चाहिँ गौलोचन लाऊ भनेर दिनुभएको थियो। र अनि त्यहाँबाट दिनुभएको थियो, के भन्नुभएको थियो भन्दा तिमी यो मर्छ दुधमा राख है बेटी, दुधमा राख भन्नुभएको थियो त्यस्तो। अनि म जहिले पनि गाईको गोठमा मात्रै हुन्थेँ अरे। अनि मेरो आमाले भन्नुहुन्थ्यो जहिले पनि जति बाँधेर राखे पनि बाहिर हिँड्नुपर्छ, यसलाई लिएर हिँड्न नि सकिँदैन, काम गर्न जानुपर्छ गाउँघरमा। अनि थाममा बाँधेर जाँदा पनि जहिले पनि गाईको गोठमा चाहिँ भइरहेको हुन्छ, तल्लोपट्टि गाई बाँधेको थियो। अनि त्यो गाईको गोठमा चाहिँ गाईले चाटेर बसिरहेको हुन्थेँ अरे म चाहिँ, त्यस्तो भनेर भन्नुहुन्थ्यो मेरो आमाले चाहिँ। अनि जहिले पनि मलाई त्यही ब्रह्माको रूप लिएर नै, अनि सपनामा होइन त्यो अब त्यस्तै। अब त्यो बेलामा त सपना पनि भएन, बच्चा बेलामा त्यो बच्चा बेलामा त 1 वर्षको बेलामा चाहिँ नि अब त्यो गाईमै हुन्थेँ। अब त्यो साकार रूपमै ब्रह्मै चाहिँ आएर त्यस्तो हुन्थ्यो। तर त्यो बेला चाहिँ म ब्रह्मा भनेर म आत्मालाई चिनेको थिइनँ मैले। र अनि म साक्षात्कार कस्तो भन्दा 3 वर्षको बेला कृष्णको साक्षात्कार भएँ। अनि कृष्णको साक्षात्कार भएँ। अनि 11 वर्षमा चाहिँ नि जुन यो ब्रह्माण्ड विश्व ब्रह्माण्डको धरतीको र सृष्टिको साक्षात्कार भएँ 11 वर्षको बेलामा। र मैले चाहिँ त्यो चाहिँ माइती घरमा आएपछि अनि मैले भन्दाखेरि त्यहाँ कर्णे शमशेरको रानीहरूले पनि यस्तो यस्तो भयो आज, यस्तो भन्दाखेरि यस्तो बच्चाले कसरी चाहिँ भन्यो, अहिले कस्तो कस्तो पण्डितले भन्न सकेको छैन भन्थ्यो। अब मलाई त्यो बेला के हो भने मलाई त्यो पनि थाहा थिएन। अब अहिले चाहिँ जब निमित्त हुँदै आयो, मेरो लौकिक संसारको विवाह गर्नुपर्ने थियो, कुमारीमा आउने निमित्त थिएन मेरो। र अनि जब चाहिँ 13 वर्षको बेलामा चाहिँ विवाह भयो। अनि विवाह भइसकेपछि अनि पछि अब त्यो आफ्नो लौकिक संसारको कारोबार गर्दाखेरि सबै गर्दाखेरि चाहिँ अब यहाँसम्म परमात्माले ल्याउनको लागि चाहिँ म साक्षात्कार त धेरै हुन्थेँ। बराहको रूपको साक्षात्कार भएँ, अब यस्ता ज्योतिषहरूको साक्षात्कार भएँ। अनि यो ब्रह्माण्डको चाहिँ त्यो पृथ्वीमा सबै आएको त्यो गोलो आएर पृथ्वी धोसेको भएको, यो पृथ्वी चाहिँ गोलो भएर चाहिँ यो बतास जस्तो गरेर उडेको, त्यस्ता कुराहरू त म धेरै हुन्थेँ। तर म के कसो भनेर मलाई थाहा थिएन। अनि पछि हुँदा अनि जब 2058 सालमा चाहिँ नि अब हाम्रो जुन राज परिवार चाहिँ भएपछि अनि म चाहिँ त्यति बेला पुसको 23 गते चाहिँ अनि मलाई तिमी चाहिँ यसरी आऊ, तिमीलाई म एकदम सत्य परिचय दिन्छु तिम्रो भन्नु परमात्माले नै। अनि म त के रहेछ भनेर भन्दाखेरि अनि कहाँ आउनु परमात्मा भन्दा पशुपतिनाथमा आऊ भनेर, ओमकारेश्वरमा आऊ भन्नुभयो। तर मलाई ओमकारेश्वर भन्ने पनि थाहा थिएन। र अनि तिमी चाहिँ म गइरहेको छ परमात्मा, म त के गर्नु, म त पशुपतिनाथमा त कति हुनुहुन्छ, कति ज्योतिषर के अरे मूर्तिहरू कति छ, मलाई त चिनिया छैन भने। अनि तिमी चाहिँ ज्योतिष स्वरूपमा मात्रै आएको छौ, म भाटा खै आएको त भन्नुभयो। अनि कहाँनिर हो त, म त चिनेकै छैन परमात्मा, के गर्नु भन्दा ल आऊ यसरी चाहिँ शेषनारायणबाट भित्र आऊ, अनि म त्यहाँ चाहिँ रुखामुनि बसेको छु क्या भन्नुभयो होइन, भन्नुभयो। अनि म त्यस्तो भन्नुभयो। अनि धेरैचोटि भन्नुभएपछि ओहो के रहेछ त भनेर बल्ल अनि म त भन्दा पहिला त म यस्तो, अनि तिमीले धर्म स्थापना गर्नुपर्छ, देवी देवताको कुलहरू चाहिँ सनातन देवी देवताको कुलहरू चाहिँ धर्म स्थापना गर्नुपर्छ भन्नुभएको थियो। अब म त अनाथ छु, मलाई त केही पनि थाहा छैन, मेरो त धन सम्पत्ति पनि केही पनि छैन, परमात्मा मात्रै हुनुहुन्छ। लौकिक परिवारमा पनि परमात्मादेखि बाहेक उही पनि सहारा थिएन, उही परमात्मा मात्रै हुनुहुन्थ्यो। त्यसैले त्यसो भन्दै गर्दा तिमीले चाहिँ यो सारा 400 राष्ट्रमा चाहिँ तिमीलाई एक पैसा दियो भने पनि त तिमीलाई धर्म स्थापना गर्न त पुगिहाल्छ नि, किन चाहियो तिमीलाई धन सम्पत्ति, मैले भने त मान न भनिरहनुहुन्थ्यो। हुँदा अनि पछिबाट मैले धेरैचोटि भन्नुभएपछि चाहिँ अनि ल यदि चाहिँ तिमीले भनेको मानेनौ भने सारा विश्वको बच्चाहरू पनि अलपत्र पर्छन्, तिमी पनि जन्म मरणमा आइरहनु पर्छ, तिमीले फेरि अर्को कल्पमा पनि तिमी नै नआइकन यो धर्म स्थापना गर्न मिल्दैन भन्नुभयो। त्यसो ओहो त्यसो भनेपछि त अनि नत्र भनेपछि त ओहो मैले नगरी नहुने रहेछ, अब के गर्नु त परमात्मा भनेर म एउटा सानोतिनो जागिर खान्थेँ।
हस्पिटलमा। अनि त्यो जागिर चाहिँ खानुभन्दा छोड्नुभन्दा अगाडि यहाँ 61 सालमा ऊ यहाँ माथि आएँ र अनि यहाँ जग्गा पनि कति ठाउँ खोजेँ मैले। एउटा शिवालय स्थापना गर्नुपर्छ, अनि एउटा शिवालय अगाडि राखेर तपस्या गरेर चाहिँ म जहिले पनि देख्थेँ। अनि अब के गर्नु त, म कति ठाउँ गएँ, उहीँ दुवाकोटमा पनि हुन्छ भनेर गरेको थिएँ, त्यहाँ नमिल्ने रहेछ। अनि उता बागेश्वरीतिर नि गएँ, कहाँ कहाँ खोज्न गएँ, मसित पैसा नि थिएन, जम्मा 1 लाख चान्चुन मात्रै थियो पैसा। अनि त्यहाँबाट हुँदा हुँदा अनि एकजना साथी हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ अब मेरो यस्तो यस्तो छ बहिनी भने चाहिँ उहाँलाई भने मैले, उहाँ चाहिँ हुलाकमा जागिरी हुनुहुन्थ्यो। अनि मैले चाहिँ यस्तो यस्तो भन्नुभएको छ, मैले त बागेश्वरतिर नि गएँ, मेरो त पैसा नि छैन, एउटा सानो कुटी बनाएर शिवालय स्थापना गरेर तपस्या गर्नुपर्छ, त्यस्तो मात्रै देखाएको छु मैले, म जग्गा एउटा खोजिदिनु भने। अनि ल त्यसो भए चाहिँ मेरो भदाको जग्गा बेच्ने छ, अनि आउनु भनेर भन्नुभयो। र अनि यो जग्गा यही स्थलमा यही ठाउँमा जुर्या रहेछ, अन्त कहीँ जुरेन र यहीँ नै जुर्या रहेछ। र यसबाट योगद्वारा सबै परमात्माले शिलालेख गर्नुभएको, यो पनि शिलालेख गर्नु दिनुभएको, यो सबै योगद्वारा यो किताब जुन परमात्माको दैवी देवताको उसमा छाप्न त अरूले पनि छापेका छन्, तर यो परमात्माको यो हाम्रो नेपालको अथवा भारतमा सबै कुराहरू चाहिँ मोटामोटीमा चाहिँ परमात्माले दिनुभएको छ, हाम्रो दैवी सनातन धर्मभित्रबाट दिनुभएको छ, यहीँ बसेर दिएको परमात्माले। अनि पछि चाहिँ मैले क्यामेरा खिच्न पनि जानेको थिएँ, एउटा आफैले सानो क्यामेरा खिचेर अनि मूर्ति देखाएन भने त मान्छेले थाहा पाउँदैन, मूर्ति पनि फलान जे भनेको छ त्यो ठाउँमा गएर सूर्यबिनामा, उता चाङु नारायणमा, इचौकु नारायणमा, कहाँ कहाँ चाहिँ जाऊ भन्नुभएको छ। त्यो मैले आफैले फोटो खिच्न जानेको थिएन, मैले आफैले त्यो फोटो खिचेर ल्याएर यहाँसम्म यति चाहिँ परमात्माको आज्ञा पालना गरे हो, त्यही हो। अनि यहाँसम्म अहिले चाहिँ यो यहाँसम्म चाहिँ अहिले 2078 साल भयो, यहाँसम्म ल्याउनु भएको छ परमात्माले। अब जुन साधना गर्ने आत्माहरू चाहिँ उनीहरूले चाहिँ एकदम इच्छुक हुन्छन् परमात्माको ध्यान गर्नलाई, परमात्माको जुन सत्य कुरा थाहा पाउनको लागि चाहिँ इच्छुक हुन्छ नि त। तर त्यस्तो उनीहरूलाई नास्तिक अब त्यस्तो उनीहरूको प्रारब्धमा छैन भनौँ न, त्यस्ताहरूलाई चाहिँ इच्छा पनि हुँदैन र उनीहरू चाहना पनि गर्दैनन्। निर्मम काया कञ्चन हुनुहुन्छ नि त परमात्मा भनेको त, होइन? कसैलाई धेरै प्रेम पनि गर्नुहुन्न परमात्माले, कसैलाई यस्तो गर्यो धेरै यस्तो भक्ति गर्यो अथवा ज्ञान गर्यो भने त्यति जति चाहिँ परमात्माको आफ्नो छ ललाटमा लेखेको छ त्योभन्दा बढ्ता पाइँदैन। तर हामीले तपस्या गर्दा अथवा केही राम्रो काम गर्दाखेरि त्यसको फलको आशा नगरिकन परमात्माको शरण परेर चाहिँ हामीले एकदम दृढ सङ्कल्पले चाहिँ योग साधना गर्यो भने मात्रै हाम्रो मुक्ति वा जीवन मुक्ति हुन्छ। परमात्माको लागि सन्तान सारा विश्वको भूगोलभरिको बच्चाहरू सबै बराबर भन्नुभएको छ। त्यो खोजी गर्ने प्रक्रिया या त्यो परमात्मासँग पाउने प्रक्रिया चाहिँ के हुन्छ खासमा? परमात्माले के भन्नुभएको छ, घर गृहस्थीमा बसेर सन्यास गर्न भन्नुभएको छ, होइन? काम क्रोध लोभ मोह अहङ्कारलाई छोड्ने र सत्य कर्म गर्ने, सत्य विचार गर्ने, होइन? अनि त्यहाँबाट अरूको चोरी यस्तो झुट के पनि नगरे पनि सबै 100% गरेर अनि परमात्माको चाहिँ याद गर्दै गरेपछि त अनि त्यहाँबाट त्यसै साधना गर्न मन लाग्ने, योग लाग्ने, त्यस्तो त आफ्नो सजिलैसित प्राप्त हुन्छ परमात्माको शक्तिद्वारा। के गऱ्यो भने चाहिँ त्यो परमात्मा साक्षात्कार हुन्छ जस्तो होइन? अब चाहिँ परमात्माले के भन्नुभएको छ भने मेरो सबै बच्चाहरूले चाहिँ सबैले यो सन्देशहरू सुनेर अनि परिवर्तन हुन् र जुन हत्या हिंसा बलात्कार, होइन, यस्तो राष्ट्रघाती चाहिँ केही नगरून् र परमात्माको मेरो शरणमा पर र अनि म तिमीहरूलाई चाहिँ योग साधना नगरे पनि मुक्ति वा जीवन मुक्ति चाहिँ म दिन्छु भन्नुभएको छ। यो अन्तिम सृष्टिको अन्तिम बेला भएको हुनाले आफ्नो बच्चालाई जुनसुकै म देव आत्मा अनि परमात्मा अनि देव आत्मा आसुरी आत्मा भूतप्रेतको आत्मा यति हुन्छन्। भूतप्रेतको आत्मा चाहिँ नि यी नै विलिन हुन्छन्, किनभने भूतप्रेतको आत्माहरू चाहिँ कहिले पनि सूर्य चन्द्र रहेसम्म उनीहरू मुक्ति वा जीवन मुक्ति हुँदैनन्। किन भन्दा यही नै परमात्माको हुन्छ, यहीँबाट विलिन हुन्छन्। तर आसुरी शक्तिहरूले चाहिँ कस्तो भन्दा त्यो आसुरी शक्तिलाई छोडेर परमात्माको शरण पर्यो भने चाहिँ त्यस्ता शक्तिहरूले पनि परमात्माको शरण पर्यो भने मुक्ति पाउँछ भन्नुभएको छ। दिनचर्या चाहिँ मैले सोधेको हजुर कति बजे उठ्नुहुन्छ, के गर्नुहुन्छ, के गर्नुहुन्छ? दिनचर्या चाहिँ कस्तो भने म बिहान 3 बजे उठ्छु, एक दिन चाहिँ 3 बजे उठ्छु, प्राय गरेर कहिले 3 बजे कहिले 2 बजे नै हुन्छ।
अनि त्यहाँबाट चाहिँ आफू चाहिँ स्वच्छ भएर अनि परमात्माको अनि ध्यान गर्नु बस्ने। त्यो बेला चाहिँ ब्रह्म मुहूर्त भन्छन्। त्यो बेलामा चाहिँ अब ब्रह्म मुहूर्त भन्छन् अनि परमात्माको एकदम आनन्द हुन्छ। अनि परमात्माको योग ध्यान गरेर गर्दाखेरि चाहिँ परमात्माको जे छ त्यो कुराहरूलाई चाहिँ परमात्माले चाहिँ दिनुहुन्छ, शक्ति दिनुहुन्छ अथवा थाहा दिनुहुन्छ, त्यही हुन्छ। अनि दिउँसोको बेलामा चाहिँ खाना चाहिँ अब एकदम सात्विक आहार किन 4 प्रकारको आहार छ, सबैलाई थाहा छ त्यो कुरा होइन, सतो रजो तमो होइन। अनि सबभन्दा सात्विक खाना खायो भने चाहिँ सबभन्दा राम्रो हुन्छ। मैले 14 वर्षसम्म चाहिँ एक छाक ब्रह्म भोजन खाएरै बस्या हो र अनि अहिले चाहिँ कहिलेकाहीँ यसो खाँदाखेरि पनि अलि सन्चो हुँदैन। त्यस कारणले चाहिँ हामीले चाहिँ आहार चाहिँ नि एक छाक ब्रह्म भोजन गर्दै नै राम्रो हुँदो रहेछ भन्ने कुरा म आत्माले चाहिँ अनुभव भयो। समयमा चाहिँ आफ्नो लौकिक संसारको काम पनि गर्नु पर्यो, यताउति पनि गर्नु पर्यो। अनि बेलुका फेरि 5 बजे फुर्सद भयो भने त जति बेला गरे पनि हुन्छ। तैपनि वास्तवमा 5 बजेदेखि चाहिँ 5-6 बजेदेखि चाहिँ अनि फेरि यो गर्दाखेरि चाहिँ अनि अलि राम्रो चाहिँ समय त्यो समय हुन्छ। गर्न त तपस्या गर्दा जतिखेर गर्दा पनि हुन्छ, खाँदा बस्दा हिँड्दा डुल्दा मामेकम याद गर भन्नुभएको छ नि त होइन। कुनै पनि परमात्माको नाम लिनलाई हामीले काम गर्दा जे गर्दा पनि हामीले चाहिँ याद आत्मामा चाहिँ आत्मा त छ नि त, आत्मा चैतन्य आत्मा छ। त्यो आत्मा भएपछि नि हामीले चाहिँ परमात्माले छेकेको छैन नि त। कर्म क्षेत्र भनेको हाम्रो काम गर्ने हात यो हो। यही हातले पनि हामीलाई चाहिँ सत्य काम गर, सत्य कर्म गर, दृष्टिले हेर्दा पनि सत्य कुरा हेर, सत्य भन होइन। हाम्रो बाणीहरू पनि अब कहिलेकाहीँ त नराम्रो उहरू पनि आउँछ नि त। त्यसलाई चाहिँ यदि नराम्रो आइहाल्यो भने पनि हामीले सुधार्नको लागि परमात्मा ओहो परमात्मा यस्तो भन्नुभएको छ भनेर चाहिँ हामी सतर्क हुनुपर्छ। यो सरस्वती र लक्ष्मी एकै ठाउँ बस्दैन हो? बस्दैनन्। किन भन्दा नि यो यस्तो हुन्छ, सत्य कर्मले परमात्माले त धन सम्पत्ति भनेको चाहिँ सत्य कर्म गर, सत्य कर्म गर्ने, सत्य कुरा गर्नेलाई एक छाक खानलाई एउटा 2टा रोटी खानलाई पनि कहिले पनि हुँदैन। जसरी चाहिँ सृष्टि हुँदाखेरि चाहिँ पहिला यो पूजा सुरु हुनुभन्दा पहिला त साकारमै जम्मै ब्रह्मा विष्णु होइन, महेश्वर कृष्ण अनि त्रिकाल त्रिदेव जति देवी देवताहरू छन् सबै हाम्रो यही भित्र नै साकारमै आउनुभएको रहेछ होइन। साकारमै आउँदा अनि त्यो चाहिँ अब फेरि मनुष्य आत्मा आउँदा त त्यो कुराहरू सबै विलिन भयो। अनि मनुष्य आत्मामा ल्याउनु पर्दा त अनि बाँदर जस्तो चाहिँ नाङ्गै भएर चाहिँ अनि आफैले गर्नुपर्ने भयो नि त। अनि मूर्तिमा अनि परमात्माले अब त्यो भएन। अब बच्चाहरू त सबै एकदम जङ्गली भयो, त्यो सबै अनपढ भयो अथवा मनुष्य देवताहरू चाहिँ मनुष्य आत्मामा आयो नि त होइन, परिवर्तन भयो। त्यो सृष्टिमा परिवर्तन हुँदाखेरि अनि त्यहाँबाट अब हुँदा अब परमात्मालाई त थाहा छ नि त आफ्नो सृष्टि अब कसरी ल्याउनुपर्छ भनेर। त्यसकारण अनि मूर्तिहरू उत्पत्ति गरिदिनुहोस्, जुन प्राकृतिक मूर्ति प्राकृतिक मूर्ति शिवलिङ्ग अथवा गणेशको मूर्ति, अब जुन देवीहरूको मूर्तिहरू जो चाहिँ प्राकृतिक मूर्तिहरू छन् त्यो चाहिँ उत्पत्ति गरिदिनु भयो र अनि जुन चिन्न सक्ने आत्माहरू त्यो देव आत्मा हुन्छ नि त तिनीहरूलाई नै अनि त्यहाँबाट जब चाहिँ जङ्गली चाहिँ हुँदाखेरि चाहिँ त्यो भयो, त्यसको सिद्धिपछि अब त त्यसै अन्धकार हुने भयो। अनि अब सबै थोक चाहिँ अब लहराउरी लागेको थियो, त्यो लाजहरू भयो। अनि त्यहाँ आउँदै हुँदै हुँदै गर्दाखेरि अनि पछि चाहिँ अब कपडाहरू पनि लाउनु पर्ने भयो नि चेतना आयो। त्यस्तो हुँदै हुँदै जाँदाखेरि कस्तो भयो भन्दा अनि परमात्माले पनि अब त्यति बेला त कसैलाई घर पनि केही पनि चाहिँदैन थियो। अनि अब फलफुल टिपेर खाने हो, जे छ त्यही खाने हो, त्यो कन्दमूलहरू। त्यस्तो हुँदा अनि परमात्माले त अब भएन। अब त्यो जति चाहिँ नि जस्तै भनौँ न जति प्रगतिशील हुँदै गयो अनि त्यस्तो हुँदै गयो अनि परमात्माले त अब भएन, अब यिनीहरू त ज्ञान सिकाउनुपर्छ भनेर अनि मूर्तिहरूलाई चाहिँ जुनले आत्माले चिन्न सक्छ त्यो आत्मालाई चाहिँ मूर्तिहरू शिवको चिनाउने हो कि नारायणको चिनाउने हो कि अनि त्यहाँबाट गणेशको चिनाउने हो कि लक्ष्मीनारायणको चिनाउने हो कि कृष्णको चिनाउने हो कि त्यो चाहिँ प्राकृतिक मूर्तिहरू आफै परमात्माको शक्तिद्वारा बन्यो, पृथ्वीमै बनाउनु भयो र त्यसमा चाहिँ झालक झुलुक गरेर देखिने कृष्णको जुनले जे चिन्न सक्छ त्यो गर्नुभएको रहेछ होइन रहेछ। अनि त्यस कारणले त्यो गर्दै जाँदाखेरि आजसम्म अब यहाँसम्म आइपुग्यो, सृष्टिको अन्त भयो। तर अहिले पृथ्वी विनाश नभए पनि अब यो किन भन्दा कल्पमा हुन्छ नि, जति चाहिँ कल्पको चाहिँ अन्त हुन्छ त्यो बेलामा चाहिँ अहिलेको जस्तो स्वर्णिम युगको कुनै बेला पनि छैन भन्नुभएको छ। अहिले चाहिँ 3औं कालको चाहिँ थाहा पाउने
सत्य त्रेता द्वापर कली र फेरि अहिले हामी कहाँ जाने हो अनि हामी कसरी आउने हो कति बेला आउने हो पनि अहिले थाहा पाउने बेला छ। अहिले भनेको चाहिँ भनेको छ नि दशरथ राजाले चाहिँ 7 दिनको चाहिँ तपस्या गरेर अनि त्यो तपस्या चाहिँ नि गरेर चाहिँ मुक्ति वा जीवन मुक्ति भएको छ भन्ने बेला चाहिँ अहिले हो भन्नुभएको छ परमात्माले। सबै कुरा चिनेर अहिले जाने हो। त्यस कारणले अब यो मूर्तिहरू सबै पहिला सुरुमा त्यस्तै गरी चिनाउनु भएको थियो नि त। जुन विश्वपिता विश्वमाता भनेको जगतपिता जगतमाता भनेको चाहिँ कस्तो रहेछ भन्दा हाम्रो यो जगतको माता पिताले चाहिँ उहाँले नै यो धरतीमा चाहिँ गर्नुभएको होइन गोदमा लिनुभएको सबै कुरो दिनुभएको हुँदाखेरि जगतपिता र जगतमाताको चाहिँ नि कुरा नभएको त्योभन्दा माथि कसैले पनि जान पाउँदो रहेछ। ब्रह्मा विष्णु महेश्वर पनि त यिनै आएर जुन माथिको सूक्ष्म रूपमा छाया रूपमा सूक्ष्म रूपमा त छुट्टै भयो नि त। तर आफ्नो लोक त छ त माथि। तर अहिले धरतीमै आउँदाखेरि त साकारमा आउँदा स्थूलमा आउँदाखेरि त उनीहरू पनि त आमा माता पिताकै गोदमा बस्नु पर्यो नि त। हो त्यस कारणले देवताको पनि पिता देवादिदेव महादेव भनेको होइन। अनि परमात्मा त्यही भन्नुभएको छ। अनि जुन जुन महादेव देवादिदेव महादेव भनेको देवताको नि पिता परमात्मा। त्यस कारणले अनि त्यस्तो भन्नुभएको छ। अनि यो शङ्कर र महादेव भनेको चाहिँ उनी हो। तर जुन शङ्कर भनेको चाहिँ जुन सत्य कुरा सत्सङ्ग र असत्सङ्ग दुईटा हुन्छ। जुन सत्सङ्गले चाहिँ नि जुन सत्य देवता र जुन सृष्टिलाई अडाउनु पर्ने होइन मनुष्य आत्मालाई अडाउनु पर्ने चाहिँ शक्ति दिनुहुन्छ भने अनि हुन्छ भने उहाँहरूले चाहिँ आफ्नो भस्म चाहिँ लेपन गरेर अनि त्यो कालो चिजलाई लिएर त्यसलाई धारण गरेर तिनीहरूलाई भस्म गर्ने अथवा धारण गर्ने भएको हुनाले त्यसलाई पनि परमात्माले विलीन गराएर त्यो बच्चाहरूलाई पनि शिवको त भक्ति हो नि त तिनीहरूलाई पनि मुक्ति दिन्छु भन्नुभएको छ परमात्माले। त्यस कारणले बच्चाहरूले त शिव मान्न त मलाई नै भनेको छ नि त। तर त्यो कालो चाहिँ फ्याँक अब कालो चाहिँ नराख होइन। काम क्रोध लोभ मोह अहङ्कार नराम्रो चिजहरू तान्त्रिक नराम्रो चिजहरू सृष्टिलाई जब चाहिने हुन्छ नि त्यो सृष्टिलाई चाहिनेदेखि बाहेक अरू तान्त्रिक विद्या पनि सबै विलीन हुन्छ भन्नुभएको छ। त्यो लिनेलाई दण्ड एकदम दण्ड लाग्छ। कुनै जन्ममा पनि त्यो मुक्ति वा जीवन मुक्ति हुँदैन। किनभने परमात्माको ऊ नहुँदाखेरि चाहिँ जुन शक्ति हुँदाखेरि चाहिँ जुन राख्नुपर्ने बेला थियो। तर अब चाहिँ कस्तो भन्दा अब 100% परमात्माले आफै आउनुभयो नि त धरतीमा आफैले लिनलाई मुक्ति वा जीवन मुक्ति गराउन र अनि आफ्नो बच्चाहरूलाई चिनाउन बच्चाहरूलाई लिन। आत्मा त अटल अजर अविनाशी छ नि त होइन। त्यो अजर अविनाशी भएको कारणले परमात्माले चाहिँ अब यो त्यो विकारी नराम्रो नकारात्मक कुराहरू चाहिँ छोड र सकारात्मक कुराहरू मात्रै तिमीहरू चाहिँ लिएर र मलाई याद गर भन्नुभएको छ। निराकार ज्योतिर्सव अनि शङ्कर किन भनेको भन्दा शरीरधारी भएको हुनाले शङ्कर भनेको हो। अनि परमात्माको त जुन अदृश्य छ नि त अदृश्य भनेको अहिले त हामीले त साकार रूपमा देखेछौँ। अहिले बेला बेला परमात्माले कति आनन्द लाग्छ। कहिलेकाहीँ आफूलाई कस्तो दिक्क लागेको हुन्छ अनि कहिलेकाहीँ परमात्माको साकार रूपमै त ज्योति स्वरूपको दर्शन पाउँदाखेरि यति खुसी आनन्द लाग्छ। आत्मामा त छु तिमीहरूलाई म साकारमा पनि देखाएको छु भन्नुहुन्छ अनि म आत्मालाई पनि कति आनन्द लाग्छ नि। यो भनेको यो ठाउँ त्यस्तो हो। त्यस कारणले परमात्माले अहिले यो समय हो हामीले त साकार निराकार ज्योति स्वरूप ओमकार प्रतिको चिन्ह सबै कुरा चाहिँ देखाएर अनि स्थूल शरीरमै चाहिँ थाहा पाएर अनि श्रीकृष्ण श्री लक्ष्मी नारायण र सरस्वती होइन दुर्गा काली भगवती यी त्रिकालका शक्तिहरू अथवा आदि शक्ति शङ्कर भगवानको चाहिँ आदि शक्ति आदि देव सब देवहरू देवताहरू पनि अहिले हरेक कुरामा चाहिँ आफू साक्षात्कार त भएको छन्। तर उनीहरूले पनि के गर्नुपर्छ भन्दा माता पिता त को हो त उनीहरूले पनि सबै झुक्नुपर्छ भन्नुभएको छ। किन भन्दा सृष्टिमा चाहिँ परमात्माको उसमा चाहिँ एउटैमा नआइकन अहिले शङ्करको आत्मा पनि तपस्या गरिरहनु भएछ पार्वतीको आत्मा पनि एउटै आदि शक्तिमा आएर तपस्या गरिरहनु भएको छ भने होइन। अनि अब लक्ष्मीनारायणको पनि मनुष्य आत्मामा आएर चिनाएर त आफ्नो उसमा चाहिँ बसिरहनु भएको छ। अनि कृष्ण निमित्त आत्मा जुन कृष्ण पनि आएर चाहिँ आफू निमित्त भएर तपस्या गरिरहनु भएको छ। अथवा त्यो बच्चा कस्तो थियो भन्दा त्यो बच्चा चाहिँ जुन मातृशक्ति आमाको वानी भएर त्यो जब बामी सर्न थालेपछि पनि जहिले पनि माटोको टिका लाएर हिँड्ने
माटोको कसैले भन्न नपर्ने, माटो खाने, माटोको टिको लाएर हिँड्ने, अनि त्यहाँ अब अलिअलि टुकुटुकु हिँड्न सक्ने भएपछि अनि किन यस्तो गरेको भन्दाखेरि अनि यस्तो लाउनुपर्छ भन्ने, अनि त्यो खेल्न जाँदा नि त्यस्तो गर्ने, त्यस्तो जुन सत्यनारायणको जुन परमात्माले जुन सृष्टिमा जुन चाहेको छ होइन, धरतीमा चाहेको छ त्यो परमात्माले कल्पको एकचोटि मात्रै दिन्छु भन्नुभएको छ। किन भन्दा अब अहिले भएका संसारमा भएका जति चाहिँ छन् तिनीहरूको सबैको निमित्त पुग्यो भन्नुभएको छ। जब जुन भन्नुभएको छ जस्तै एउटा बलिको प्रथा पनि पहिला बलि थिएन, अनि जब चाहिँ राजा होइन पृथ्वीनारायण शाह छ नि, पृथ्वीनारायण शाहको पालामादेखि अनि त्यहाँबाट त त्यो मौलाकालीन अनि अब त के अरे अब सपनामा त्यस्ताहरू चाहिँ कुराहरू दिने, अनि त्यस्तो मौलाकालीन अब यदि चाहिँ म राज्य यस्तो भयो भने गर्छु भनेर उहाँहरूले त्यो कुराहरू चाहिँ अब यो त्यो उहाँहरूले रोकेर पनि हुँदैन थियो, त्यसलाई त्यो कलीको चाहिँ कलीमै अँगाल्नु पर्थ्यो नि त। उहाँहरूको कसैको दोष छैन, यो संसारमा परमात्माले भन्नुभएको जसले गरेको त्यो ठिक छ तर समय बलवान छ भन्नुभएको छ। अनि त्यो जम्मै बलि दिने अनेक गर्ने यस्ता यो जम्मै जति चाहिँ छ यो छ नि हाम्रो संस्कारहरू चाहिँ पहिला सत्य थियो भने अहिले चाहिँ सबै असत्य भयो। त्यस कारणले चाहिँ अब साकार निराकार ज्योति स्वरूप ओमकार एउटैमा लाएर एक सनातन दैवी देवताको कुल धर्म स्थापना गर्नुपर्छ, पालना गर्नुपर्छ, अनि सबै यहीद्वारा नै मुक्ति, सारा विश्वको बच्चाहरू सबै मुक्ति हुन्छन्। तर भगवान परमात्मा त एउटै मान्या छन्, तर भन्या छन्, तर परमात्मा को हो त निछोडमा होइन, पिताको नि जति धर्महरू हुनुहुन्छ त्यो धर्मको पनि पिता परमात्मा, माता पिता जति चाहिँ धरतीमा आएर धर्म स्थापना गर्नुभएको छ। बुद्ध जुन अब येशू ख्रीष्ट मोहम्मद होइन, यो सिख धर्म, अब हाम्रो दैवी सनातन धर्म त झन् पहिलादेखि नै थियो। अनि यो जुन सत्य त्रेता यो जुन छ नि यो हाम्रो सत्यमा आउने चाहिँ नि दैवी कुल देवताहरू पनि सँगसँगै आइरहेका छन् भने फेरि पछि धर्म स्थापना गर्दै आउँदा जुन राष्ट्रमा गुरुहरू चाहियो, जुन राष्ट्रमा चाहिँ त्यो बच्चाहरू बढ्दै गए, अनि त्यो गुरुलाई चाहिँ स्थापना गरेर तिनीहरूलाई चाहिँ अन्नकार हुन्छ नि त त्यो देशमा हो, आफ्नो माटो जोगाउनको लागि चाहिँ नि, अनि त्यो चाहिँ परमात्माले आफै ज्योति स्वरूप परमात्मा प्रवेश गरेर जानुभएको थियो यहीँबाट, र अनि त्यहाँ उनीहरूलाई चाहिँ गुरुको रूपमा चाहिँ तिमीहरू चाहिँ यस्तो गर है, यो चाहिँ ज्ञान सिकौ भनेर उहाँले जहाँ जस्तो भाषाहरू चाहिँ थाहा पाउँथे बच्चाहरूले, जस्तो मातृशक्तिमा भाषाहरू थियो त्यो भाषा अनुसारको बच्चाहरूलाई चाहिँ परमात्माले नाम, गुरुको नाम अनि ज्ञान सिकाएर यहाँसम्म ल्याउनुभयो। अब त के त भन्दा अब सबै धर्महरूले चाहिँ यही दैवी कुलमै चाहिँ नआइकन र अनि उहाँ गुरुहरू हुनुहुन्छ नि जुन उहाँहरूले पनि यो एउटैमा नआइकन उहाँहरू पनि मुक्ति वा जीवन मुक्ति चाहिँ हुँदो रहेछ। किन भन्दा महात्माले त भनेको त होइन, परमात्माले योगद्वारा साधनाद्वारा तिमीले आमा भएपछि यो चाहिँ पालन गर है, मेरा बच्चाहरू कोही अगति नपरुन्, मेरा बच्चा फेरि अर्को कल्पको लागि त चाहियो नि त होइन, सद्गुरु चाहिएन त, अर्को सृष्टि यो त धेरै रहिरहँदैन अब होइन। यो फेरि जब एउटा अब यो एउटा छ नि, अब यो हाँगोमा फल्ने जति फल्छ सबै गर्छ, यो रुखै मरेपछि यो बोटै मरेपछि त यो त काम लाग्दैन। तर होइन अब अर्को बनाउन पर्दाखेरि त फेरि जस्तो बेला आयो त्यस्तै द्वापर होइन, सत्य त्रेता द्वापर कली सबैको लागि चाहिँ परमात्माले चाहिँ जुन कल्पवृक्षमा एउटैमा जरोमा राख्नु भएको छ, अनि त्यसैमा राख्नको लागि आफ्नो सत्य बच्चाहरूलाई त चाहियो। त्यसैले उहाँहरूलाई पनि मुक्ति वा जीवन मुक्ति दिने र अनि श्री कृष्ण श्री लक्ष्मी नारायणको कुलमा ल्याउने र अनि एक परमात्मा, एक धरती, एक स्वर्ग, एक कुल, एक भाषा भनेको चाहिँ दैविक सनातन धर्म थियो। हिन्दू भनेको चाहिँ पहिला हिमखण्ड मात्रै जम्मै यो हिउँ परमात्माले कस्तो देखाउनु भएको छ हाम्रो यो चाहिँ कस्तो भन्दा यो अहिले जति चाहिँ अहिले यो अमेरिका, जापान, अस्ट्रेलिया, न्युजिल्यान्ड यिनीहरू जति चाहिँ जुन यो अरब यो कता यो सबै छन्, सबै समुद्र मात्रै देखाउनु भएको थियो, समुद्र थियो त्यता। अनि त्यो यहाँ चाहिँ कस्तो थियो भन्दा त्यो कमलको गट्टा छ नि, कमलको गट्टा जस्तो एउटा परमात्माको चाहिँ गट्टा, यो कमलको फुल जस्तै यस्तो पत्र भएको हिउँ एकदम उज्यालो, त्यसैले हिमखण्ड अनि वैकुण्ठ हिमखण्ड पनि भनिन्छ। तर त्यति बेला चाहिँ तल थिएन, माथि थियो,
माथि थियो। अहिले मात्रै तल यो जति चाहिँ हुँदै गयो अनि तल आयो। अब फेरि परमात्माले फेरि माथि फेरि परमात्माले लैजानुहुन्छ र आफ्ना सृष्टिमा भएका बच्चाहरूलाई पनि सत्कर्म, सत्विचार, सत् आचार गरेका मेरा बच्चाहरू सबै मेरा बच्चा प्यारा छन् र उनीहरू अगति नपरुन् र यो सत्य कुरा थाहा पाएर अनि कुनै पनि युद्ध धर्ममा युद्ध गर्नु पर्दैन भन्नुभएको छ परमात्माले। अस्त्र चाहिँदैन, किन भन्दा यो राष्ट्र जोगाउनको लागि मात्रै आफ्नो जहाँ बसेको छ त्यहाँको चाहिँ माटो आफ्नो बसेको माटो जोगाउने। अनि कसैको राष्ट्रमा चाहिँ नि लुछाचुनी गरेर मेरो मेरो चाहिँ धरती भनेर कसैले खोज्न पाइँदैन भन्नुभएको छ परमात्माले। त्यो जस्तो दण्ड चाहिँ कसैले त्यो जस्तो दण्ड चाहिँ कोही गर्दैन, किन भन्दा त्यो एकदम दण्डित हुन्छ भन्नुभएको छ। किन भन्दा लौकिक संसारमा छ नि, लौकिक संसारमा पनि आफ्नो मातापिताले चाहे राम्रो होस् चाहे नराम्रो होस् यो हामीले धरती ल्याएको पनि छैन, केही सम्पत्ति ल्याएको पनि छैन, यी गरेर खाऊ भनेर यस दिनुभएको हो नि त। पहिला लालपुर चाहिँ थिएन, यहाँ जसले जति कमाए हुन्थ्यो, जति खाए पनि हुन्थ्यो, जति जे गरे हुन्थ्यो। अहिले मात्रै संसारमा त्यो यो पृथ्वी बेच्दै खाने ढुङ्गा माटो बालुवा बेच्दै खाँदै गरेर परमात्मालाई पनि भयो, आमालाई धरती मातालाई पनि गाह्रो भयो होइन। र अनि त्यहाँबाट अब यो समयले गरेको हो। त्यस कारणले यो कुराहरू चाहिँ केही पनि छैन। परमात्माले सबै कुरा यो कमलको गठ्ठो जस्तो थियो, अरू समुद्र थियो, बिस्तारै समुद्र चाहिँ परमात्माको शक्तिद्वारा जति बच्चाहरू बढ्दै गए समेट्दै ल्याउनु भयो। अनि ठाउँमा अनि त्यस्तै गरेर पृथ्वी चाहिँ लेदो हुँदै अनि त्यस्तो गर्दै अनि बच्चाहरू राख्दै गरेर यहाँसम्म ल्याउनु भएको हो। अब चाहिँ मेरा बच्चाहरूले सबै कुरा थाहा पाउनुपर्छ र अनि परमात्मा स्वयं आएको के अरे कृष्ण भने के हो, राम भने के हो, अनि देवी देवता भने के हो, मनुष्य भने के हो, असुरी भने के हो, भूतप्रेत भने के हो, हामीले गर्नुपर्ने कर्तव्य के हो भनेर थाहा पाउनु भन्नुभएको छ। सबैले सत्कर्म गरून् भन्नुभएको छ, त्यही भन्नुभएको छ। ओम। तर यो जुन अहिले मानिसहरूले अब हामीले 33 करोड देवी देवता भनेर मानिन्छ, त्यो चाहिँ परमात्माकै स्वरूप हो भनेर मानिन्छ। तर जसरी हामीले व्यक्तिलाई पनि हजुरको नाम अलग छ, मेरो नाम अलग छ भनेर परमात्मालाई पुकार्ने नाम पनि परमात्मा नै हो या मातृशक्ति, अब हामीले ब्रह्मा विष्णु महेश्वर भनेर भनिन्छ। त्यो भन्दा पनि त्यो उहाँहरूको पनि आमा हुनुहुन्छ भनेर आमाबाटै नभइकन सन्तान कसरी जन्मियो भन्ने कुरा पनि छ। त्यो कुन शक्ति हो, कुन नामले चाहिँ उहाँलाई पुकार्न सकिन्छ, कुन हो त्यो परम सत्ता चाहिँ? परम तत्त्व कस्तो भन्दा एउटा जुन तत्त्व हुन्छ नि होइन, एउटा तत्त्व चाहिँ एउटा मात्रै हुन्छ होइन, त्यो निराकार बिन्दु त्योबाट हुन्छ। त्यसको शक्ति चाहिँ ले चाहिँ ब्रह्मा विष्णु महेश्वर चाहिँ उत्पत्ति हुनुभएको रहेछ होइन। अब माथिको कुरा नगरौँ, माथिको कुरा चाहिँ सूक्ष्मदेखि नै आउँदा छायारूपी सूक्ष्मदेखि नै आउँदा भन्दाखेरि आउँदा स्टुलमा आउँदा नि त्यस्तै गरी आएको रहेछ उहाँहरूले पनि। अनि उहाँहरूकै ब्रह्मा विष्णु महेश्वरको सन्तान जुन जति 4 युगमा आउने चाहिँ जुन कृष्ण समेत 4 युगमा आउने बच्चाहरू छन्, त्यो चाहिँ उसैको सन्तान। यो अहिले जति पृथ्वीमा फैलिएको छ नि, एउटै जुन परम तत्त्व परमात्मा चाहिँ एक हुनुहुन्छ। उहाँ मर्न अजन्मा हुनुहुन्छ, कहिले मर्ने जन्मने कहिले पनि गर्नुहुन्न। तर अनि ब्रह्मा विष्णु महेश्वरलाई गरे यो ब्रह्माण्ड सञ्चालन गर्ने होइन। अनि अब त्यो धर्महरू जोगाउने अनि त्यहाँबाट अब त्यसको सन्तानहरू भएको कारणले परमात्माको लागि त सबै बच्चाहरू चाहिँ नि एकमुष्ट एक परमात्मा एउटै हो। तर एउटै हो भनेर आफ्नो जति भाग छ त्योमा चाहिँ आफ्नो स्थानमा बस्नुपर्छ भन्नुभएको छ। किनभने एकै ठाउँमा एउटै ठाउँ राख्ने त मिल्दैन। एउटै 2 जना दाजुभाइ त एउटै घरमा मिल्दैन भने यत्रो विश्वको आत्मा मिल्छ त? परमात्माको लागि पनि सन्तान एउटै हो त। तर कर्म आफ्नो जुन गरेको सत्य कर्म असत्य कर्म राम्रो या नराम्रो होइन, सुख दुःख जस्तो जे चाहिँ लेखेको छ त्यो चाहिँ त्यो आफूले संसारमा जति ब्रह्मा विष्णु महेश्वरले पनि त्यो नभोगी सुख छैन। कृष्णले पनि संसारमा आउनु भएपछि कृष्ण त स्वयं कृष्ण पनि जुन परमात्मा गर्भबाट जन्मिँदा त जुन निमित्त आत्मालाई आमालाई थाहा हुन्छ नि यस्तो बच्चा आउन लाग्यो भनेर होइन। जस्तै बुद्धको आमालाई थाहा थियो होइन, त्यो थाहा हुन्छ भनेको जस्तै त्यो थाहा हुन्छ। तर त्यसभित्र पनि के त भन्दा परमात्माको प्रवेश गर्नुपर्छ।
त्यो जब त्यो गर्भमा बस्दाखेरि चाहिँ मनुष्य आत्मैमा हुन्छ अनि त्यहाँबाट त्यो बाहिर निक्लिसकेपछि चाहिँ अनि त्यो शक्ति चाहिँ परमात्माको शक्तिद्वारा त्यो चाहिँ कृष्णको आत्मा के हो, लक्ष्मीको आत्मा के हो, पार्वतीको आत्मा के हो, शङ्करको आत्मा के हो भनेर त्यो सबै त्यो अनि मात्रै पछि मात्रै प्रवेश हुन्छ, अनि मात्रै तपस्या गर्न थाल्छन्, आफूले आफूलाई चिन्छन्, साक्षात्कार हुन्छन्। त्यस्तै म आत्मा पनि एउटा विश्वमाताको निमित्त भएको हुनाले सबै बच्चाहरू चाहिँ परमात्माकै गोदमा छ। विश्वपिता विश्वमाता परमात्मा स्वयं हुनुहुन्छ, तर म आत्मा निमित्त भएको हुनाले चाहिँ म आत्मा नि के भन्छु भन्दा सबै बच्चाहरूको चाहिँ माता पिता चाहिँ परब्रह्म पूर्ण परमात्मा हुनुहुन्छ र निमित्त बोल्ने नभइकन साकार नभइकन बोल्न नसक्ने हुनाले सबैलाई साकारमा ल्याएर चिनाएर अनि सबैले थाहा पाउनुपर्छ सबै बच्चाहरू चाहिँ आफ्नै कुलमा एउटै कुलमा चाहिँ आउनको लागि चाहिँ आएपछि मात्रै परमात्माले एउटै कुलमा आउनको लागि सन्देश दिनको लागि निमित्त दिनुभएको महात्मालाई। हाम्रो हिन्दू धर्ममा एउटा प्रसङ्ग के छ भने जहिले पूजा गर्ने बेलामा गणेशको पूजा पहिला गरिन्छ, यहाँ गणेशको मूर्ति पनि छ भन्नुभयो, त्यसको बारेमा थोरै बताइदिनु न। यो कस्तो भन्दा जब देवी देवताहरू साकार रूपमा चाहिँ नि शङ्कर भगवानको चाहिँ नि छोरा पार्वतीको छोरा भनेर चाहिँ आउनुभयो नि कुमार र गणेश होइन आउनुभयो, अनि त्यो बेलामा साकारमा आउनुभएको थियो होइन। अनि पछि तिनीहरूको चाहिँ अब आफ्नो लीला सक्यो नि त, जुन दैवी कुलको लीलाहरू सकिएपछि चाहिँ आफ्नो ठाउँमा आफ्नो लोक लिएर गए होइन। अनि त्यो मूर्तिको मात्रै प्रख्यात भयो नि त, त्यही भएर पूजा चल्दाखेरि त त्यो नाम नलिकन त भएन होइन। अब यहाँ एकजना कुमार अब माथि हेर्नुभयो नि हजुरले होइन, त्यो कुमार गणेश भनेर अब यहाँ एकजना त्यो कुमारको रूपमा आएर भन्नु यदि चाहिँ यहाँ उहाँले चाहिँ यदि चाहिँ मूर्ति बनाउने साटो चाहिँ यहाँ आमा भनेर चिनिएको थियो, साकार रूपमा उहाँले चाहिँ 3 फेर परिक्रमा गर अनि भन्नुभएको थियो। अनि उहाँलाई चाहिँ यदि चाहिँ 3 फेर 1 फेर चाहिँ भन फेरि अब त्यस्तो गुरु जस्तो मान्छे अब मान्ने हो कि नमान्ने हो, अनि 1 परिक्रमा गर्नु भनेर भन्नुभएको थियो। तर दाहिनेपट्टिबाट परिक्रमा गर्नु चाहिँ तर अनि 3 चोटि गरिएको भएदेखि उहाँलाई चाहिँ त्यो सबै घुम्दाखेरि चाहिँ अर्कटा नहुने थियो भन्नुभएको थियो। उहाँलाई चाहिँ पछि त्यो भएर उहाँको चाहिँ ब्रेनमा चाहिँ बिरामी हुनुभयो होइन। अहिले चाहिँ के भन्छ भने हाम्रो शास्त्रहरूमा हामी 84 जुनी पार गरेर मनुष्य जीवनी पायौँ भन्छ। मनुष्य जीवनीबाट पनि मेरो सेवा गर्नेहरूमा पनि एकजनाले मात्रै मसँग आउने सौभाग्य पाउँछ, परमात्मासँग मिल्ने सौभाग्य पाउँछ भने यही जन्ममा चाहिँ भगवान् साक्षात्कार कसरी गर्न सकिन्छ? अब यो चाहिँ अहिले त एकदम सजिलो छ, किन भन्दा 84 लाख चाहिँ यस्तो महात्माले चाहिँ कस्तो भने 84 लाख चाहिँ नि कुकुरसम्म पर्दो रहेछ है। अनि महात्माले चाहिँ 1.5 घन्टा देखेको त्यही पृथ्वीमा उसको चाहिँ साक्षात्कार हुँदा 11 वर्षको बेलामा। त्यो यहाँ भन्नै नसक्ने त्यस्ता कुराहरू यो संसारमा त्यस्तो भएर के अरे अजिङ्गरदेखि लिएर गुको किराहरूदेखि लिएर जङ्गलमा त्यस्ता कुराहरू त धेरै 1 घन्टा 1.5 घन्टादेखि मैले फिल्म देखा जस्तै देखेँ यस्तै गरी बस्दाखेरि। अनि म आफूलाई नै अचम्म लाग्यो, अब मलाई त त्यसै ध्यान गर्छु भनेर त्यस्तो मनमा आयो, त्यसै बसेको थिएँ त्यस्तो देखेँ। तर कस्तो भन्दा अनि त्यो कुकुर चाहिँ सबै त्यो देखिसकेपछि चाहिँ अनि कुकुरको जन्म भएपछि मात्रै मनुष्य आत्मा चाहिँ जन्म हुँदो रहेछ। मनुष्य आत्मा चाहिँ 84 जन्म मात्रै हुन्छ, तर त्यो हुँदो रहेछ। तर अहिले चाहिँ कस्तो रहेछ भने अहिले फेरि त्यो मनुष्य त्यो अनि परमात्माले के भन्नुभएको छ, अब अहिले चाहिँ हामीले सत्कर्म गर्यो भने मनुष्यमै जन्म लियो भने पनि मनुष्य नै भएर जन्मिन्छ होइन। हजुरले अन्तिममा भन्नुभयो कि स्वधर्म भनेर, अहिले चाहिँ यो स्वधर्मको बारेमा एकदम धेरै चर्चा भइरहेको छ। जुन समाजमा जन्मे त्यो अनुसारै मेरो धर्म त्यही हो भनेर भनिन्छ, त्यो बारेमा चाहिँ हजुरको विचार के हो? होइन त्यस्तो होइन, त्यो यो चाहिँ लौकिक संसारको देखाउटी संस्कार हो होइन। त्यो कुरा चाहिँ त्यो नराम्रो चिज त खानै हुँदैन, नराम्रो कुरा गर्नै हुँदैन। अनि त्यही भएर त सत्य र असत्य भनेको नि। अनि त्यस्तो कुरा गरेपछि कहिले सत्य आउँछ त? कहिले सत्य आउँदैन। कलियुग यदि कली राखी छोड्यो भने त म यो 60 वर्षको उमेरमा त यहाँसम्म आइसक्यो, घर काहीँ थिएन, यस्तो भइसक्यो भने अब यो कति 40,000 वर्ष पृथ्वी रहिरहन्छ। त्यो एकदम यो 40,000 वर्षसम्म पृथ्वी रह्यो भने के हुन्छ र होइन।
अब त्यस कारणले यो कुराहरूलाई चाहिँ एकदमै त्यस्तो होइन। किन भन्दा संस्कार भनेको सत्य कर्म मात्रै गर्ने हो। त्यो संस्कार भनेको त मान्छेले बनाएको हो। खाना आफ्नो जिब्रालाई स्वाद भयो नि त। तर जसले खाए पनि अहिले त बालक अन्जान भएर खाए, म यस्तो गर्दिनँ, म अब सही कर्म गर्छु भन्यो भने त अहिले जस्तो सजिलोसित मुक्ति हुने कुनै कल्पमा पनि थिएन अरे। अहिले त्यसो भन्नुभएको छ। अहिले जस्तो चाहिँ स्वर्गमा पनि मिल्दैन। स्वर्ग भनेको त स्वर्गबाट माथि जानुपर्छ अरे परमात्माले, परब्रह्म पुनः परमात्मामा लिन हुनुपर्छ। तर स्वर्ग भनेको पनि एकछिनको लागि रास हुँदै हुँदै आएर ऊ यस्तै गरेर आउनुपर्ने हुन्छ। त्योभन्दा पनि माथि आऊ है। अब यो संसारमा यो स्वर्ग शुद्ध पनि जान्छ। स्वधर्म भनेको चाहिँ सत्कर्म, सत्विचार, सत् आचार, सत्कर्म र कसैलाई काम क्रोध लोभ अहङ्कारलाई रहित भएर परमात्माको याद गर्ने, खाँदा बस्दा हिँड्दा डुल्दा ध्यान गरेर मात्रै पनि हुँदैन। किन भन्दा परमात्माले मामेकम याद गर, आफ्नो कर्म क्षेत्रमा काम गर भन्नु भएको छ। त्यो ध्यान भनेको त्यो मन एकीकृत भएन भने ध्यान पनि लाग्दैन। त्यस कारणले चाहिँ त्यो सत्य कर्म सबभन्दा संस्कार सत्य गर्ने र सत्कर्म गर्ने र परमात्माको याद गर्ने, त्यसै मुक्ति वा जीवन मुक्ति हुन्छ भन्नुभएको। खासमा ध्यान चाहिँ के हो? यस्तो ध्यान भनेको चाहिँ आत्मालाई एकीकृत गर्ने हो। गुरुले चाहिँ सत्य सिकाएको छ, अनि पछि चाहिँ विश्लेषण गर्दा गर्दा 20 समान भयो र अब के त भन्दा फेरि सत्यमै आउनुपर्छ भन्ने। हजुरसँग साक्षात्कार गर्न पाएर एकदम धेरै कुराहरू सिक्न पाइयो, जान्न पाइयो अध्यात्मको बारेमा, परमात्माको बारेमा। हजुरलाई मैले सोध्न छुटेको, हजुरलाई भन्न मन लागेको केही छ भने बताइदिनु। परमात्माले चाहिँ कस्तो दुर्गाको रूप लिएर, अब कालीको रूप लिएर, महाकालको रूप लिएर भए पनि जुन बच्चाहरू बिग्रिन थाल्छ नि धरतीमा, हो त्यसलाई चाहिँ कसरी हुन्छ एउटैमा समेटेर अनि सत्य कुरा गर्नको ल्याउनको लागि चाहिँ सत्य देखाइदिएर अनि त्यो सन्देश देऊ भन्नुभएको थियो। अनि जस्तै हाम्रो यहाँ अब जस्तै त्यो सूर्य विनायकमा जाँदाखेरि पनि जस्तै डोलेश्वरमा 1 महिना, अनि पलाञ्चोक भगवतीमा 1 महिना, अनि त्यहाँबाट अब ठाउँ उता पशुपतिनाथको उसमा 1 महिना, अनि उता पशुपतिनाथकै क्षेत्र पहिला जुन श्लोकको मान्तक वन भनेको चाहिँ अब अहिले त त्यस्तो वन पनि छैन, जङ्गल पनि छैन होइन। अरू तर त्यो पनि त्यहाँ पनि जानुपर्ने निमित्त थियो र परमात्मा शिवालय स्थापना गर्नुपर्ने निमित्त थियो। अनि शिवपुरीमा पनि राख भन्नुभएको थियो र अनि त्यो त्यस्तो एउटा प्रतिमा चिन्ह चाहिँ देखि चाहिँ पूजा सुरु भएको हुनाले बच्चाहरूले प्रतिको चिन्ह देखाएर साकारमा चिनाऊ, साकारमा सन्देश देऊ, साकारमै आउन् र निराकार ज्योति स्वरूप साकारमा चिनाएर आउन् र मेरा बच्चाहरू तपस्या गर्न सकुन्। अब मूर्तिमा बसेर मात्रै पनि भएन। अहिले मूर्तिमा पूजा जति गरेको छन्, झन् भूतलाई पूजा गरेको छ भने भूत साक्षात्कार भएको छ। तर त्यो अर्कै जुन वीर भन्छ भने वीर चाहिँ भएको छ, त्यो जम्मै कालो जति चाहिँ कालो पूजा गर्ने छ नि जुन छ त्यो पनि कलीको हो, कसैको प्रभाव होइन, कलीको प्रभाव हो त्यो। अब सबै त्यो कालो जतिलाई परमात्माले सबै फ्याँक्नुहुन्छ। अब यो त्यो त परमात्मा लिएर जाँदै जानुहुन्न। जति वीरको नि महावीर होइन, देवादिदेव महादेव वीरको नि वीरलाई चाहिँ विलीन गर्नको लागि परमात्मा स्वयं सर्वशक्तिमान सर्वश्रेष्ठ परमात्माले चाहिँ तिमीहरू यो असत कर्म नगर है, अब सत्य कर्म मात्रै गर भनेर परमात्माले चाहिँ यो सिकाउनको लागि चाहिँ परमात्मा आउनुभएको हो। अनि अब यहाँ त्यो उसमा जाँदाखेरि पनि बलि दिएको थियो। त्यो गणेश कुनै पनि मूर्तिले, कुनै पनि देवी देवताले यो भोग चाहिँ खाएको रहन्छ। जस्तै कालो वीर होइन, यस्तो नराम्रो आत्माहरू, भूतप्रेतको आत्माहरू, तिनीहरू चाहिँ त्यो मूर्तिमा चाहिँ त्यो बलि दिन नछाल्दा चाहिँ सत्यसित पूजा गर्न जाँदाखेरि पनि झलक झुलुकमा साक्षात्कार हुन्थ्यो र हुने रहेछ। त्यो हुने अनि त्यहाँबाट पछि जब बलि दिन थाल्यो नि त, कली सुरु भएपछि चाहिँ बलि दिन सुरु भएपछि अनि त्यो चाहिँ जुन भगवान् जुन शक्ति मूर्तिमा भएको शक्ति चाहिँ परमात्माको आफ्नो मनुष्य आत्मामा जुन सत्य आत्माहरू भक्तिमा अथवा ज्ञानमा उसमा चाहिँ जन्म लिने गएछन्। त्यो जुन त्यो शक्ति चाहिँ र अनि त्यो जन्म लिन गएर अनि त्यो कालो पूजा मात्रै भइरहेको रहेछ। अब चाहिँ के हो त, पूजा पनि हामीले चाहिँ कुनै देवी देवताहरूले पनि खाएको छ भनेकै छैन। त्यो भुटन देवीलाई पनि महात्माले किन त यस्तो भन्दा मैले त खाएकै छैन आमा भने, पलाञ्चोक भगवतीमा पनि मैले त यहाँ तपाईँ आएको देखेर मात्रै आमा म त यहाँ रगतले नुहाइदिन्छन्, अनि त्यहाँबाट म त यहाँ छैन, यहाँ बसेको छैन, म आएको छैन, म यहाँ बसेको छैन आमा। मेरो कति धन सम्पत्ति थियो, जग्गा जमिन थियो, दौलत थियो, सबै चोरेर लगे
तर चोरेर लगे। तर राजालाई चाहिँ दोष लगाएको थियो, वीरेन्द्र राजाले त लगेको छैन, अरूले नै लगेको हो भनेर त्यस्तो भनेर त्यो जुन पलाञ्चोक भगवतीको चाहिँ पुरा लक्ष्मीको रूप रहेछ। त्यो आएर मुगा रङको लुगा सल्लक्क लाएर सिरपेट लाएर आएको 23 दिनको दिनमा चाहिँ त्यस्तो चाहिँ महात्मालाई त्यस्तो भनेर अनि त्यहाँको दर्शकहरूलाई पनि सुनाउनु पर्ने, क्यासेटमा राखेर सुनाएर मैले सिडी पनि बनाएर लिएर त्यो यस्तो चक्का थियो त्यति बेला बनाएर ल्याएको थिएँ, दर्शकलाई देखाऊ भनेर त्यहाँको कुराहरू चाहिँ दिनुभएको थियो। अनि अब त्यस्तो दिनुभएको थियो। कुनै पनि देवीहरूले कसैले पनि खाएको छैन। मान्छेले चाहिँ त्यो माघ महिनाको दिन पनि त्यो भगवान् देवी खुसी हुन्छन् भनेर त्यहीँ लगेर त्यो गर्दनको रगत त्यहीँ चढाउँदो रहेछन्। तर त्यस्तो चाहिँ होइन रहेछ। किन भन्दा यो उल्टो सबै कलिको चाहिँ उल्टो प्रभाव चाहिँ अब सुल्टो नगराइकन सत्यको स्थापना नै हुँदैन, मुक्ति वा जीवन मुक्ति नै हुँदैन। त्यसैले परमात्मा त्यही भन्नुभएको छ। अनि जस्तै सिद्धिविनायक गुरु गणेशमा पनि त्यहाँ पनि यहाँ चाहिँ यत्रो शेषनारायण चाहिँ यति अल्को भएर चाहिँ योगमा देखि अनि त्यस्तो रगतले बलि दिएछ, म कसरी जाउँ भनेर भने। अनि के त परमात्माको सृष्टि नै त्यस्तो चाहिँ गर्नु छ, म त निमित्त त हो नि, के गर्नु त परमात्मा। यस्तै गरी भन्दाखेरि त्यो भोलिपल्टदेखि त्यहाँ के अरे गणेशस्थानमा चाहिँ नाग आएर बसेर है, नाग आएर बसेर तेर्सो पारेर कहिल्यै आएको थिएन अरे यस्तो माताजीहरूको रेशन र पो। अनि त्यहाँ त्यो नाग यस्तो आएर बस्या रहेछ भनेर हामी जाने 2-3 दिन अगाडि त मान्छे दुध चढाउँदै यति आएका थियो त्यहाँ। अनि त्यहाँ आत्मज्ञानको ऊ पनि रहेछ नि त्यो। अनि त्यो बेला त राँगा के गर्ने भने त्यो बेला हामी गरेनन्। परमात्माको त्यो जुन दिनुभएको त्यो मातृशक्तिको दिनुभएको थियो त्यही राखेर 9 दिनसम्म त्यहाँ सन्देश सुनाउने निमित्त थियो। र यस्तो हो, बलि चाहिँ कसैले खाएको रहन्छन्। र अब यो कलिलाई चाहिँ अन्त परमात्माले सत्ययुगको आरम्भ अनि सत्य कुरा थाहा पाउने सबै बच्चाहरूले यो धरतीमा जति बाँचेका छन् त्यो सबैले थाहा पाउन् भन्नुभएको छ। अनि मृत्यु भएका जुन बच्चाहरूले पनि मेरो भगवान् कस्तो रहेछ के रहेछ भनेर चाहिँ सुन्न इच्छा छ भने आत्मा त तिनीहरूको पनि मरेको छैन, तिनीहरूलाई पनि मुक्ति जीवन मुक्ति हुन् भन्नुभएको छ। ओम शान्ति भव शान्ति सर्वाष्ट शान्ति सुशान्ति भवन्तु।